कस्तो राम्रो वेदर देखेछ यहाँ आज सेकेन्ड डे मयू we are going somewhere we will let you know oh my god it's so windy oh my god छाता oh my god कता कता हिँडेको गाइस बाउ छोराहरु पर यो ठाउँमा चाहिँ बस स्टप र फेरि स्टेसन छ अनि हामी चाहिँ यहाँबाट बस लिएर जान लागेको गाइस धन्यवाद ड्राइभर दाइलाई कसै बसबाट उत्रिएर अलि जंगलभित्रको बाटो जानुपर्ने रहेछ बाटो अलि अप्ठ्यारो छ भन्छ लेट्स सी गाइस हामी चाहिँ नानीहरुसँग जान लागेको यो ठाउँ कुन अरे नानी यो नामसाङ क्याम्प साइट हो नामसाङ क्याम्प साइटमा हामी चाहिँ एउटा पोखरी जस्तो ठाउँ रहेछ पुयो रक पुलमा जान लागेको गाइस हाम्रो जनताहरु पछाडी पछाडी आउँदै हुनुहुन्छ खै देख्दैन आधी सर जनता त वेदर चाहिँ राम्रो छ आज सबैले गाइस हैदृश्य गुरुङ ल यो तारजालीबाट यस्तो यहाँनिर जाने बाटो रहेछ गाइस पुयो पुयोतिर हो यो साइडमा यो चाहिँ मुयो साइड हो यता चाहिँ पुयो यता चाहिँ मुयो ए यो जार्डिन लु हाम्रो कम्पनीको उप रहेछ त गाइस हामी चाहिँ यहाँबाट जानुपर्ने रहेछ लु लु बाउ छोरी ततास्तु ल हजुर ओ नो यहाँ त रुख ढलेर बाटो ब्लक रहेछ नि त गाइस ल यता चाहिँ प्राइभेट घरहरू हुँदो रहेछ हामी चाहिँ यहाँ यस्तै जानुपर्ने रुख लडेको अब बानीलाई उचालेर हाल्नुपर्छ ल सबैजना जाऊ पहिला ल यस्तो ठाउँबाट चाहिँ हामी पुरा एडभेन्चर आजको दिन चाहिँ एडभेन्चर हुँदैछ है गाइस ओके सुई सुई हिँड के हो मान्छेहरू यस्तो छ है गाइस यहाँ टेम्परेचरले ब्लड प्रेसर हाई हो यहाँ तिमी छिरेर देखाइदेऊ यहाँ ल यो चाहिँ हाम्रो यो भाग्यमानी मान्छे मात्रै छिर्छ भन्थे यहाँबाट म छिर्छ कि छिर्दैन हेरौँ ऐ टेरिका छिर्दो रहेछ यार बुरिङ के छ है गाइस ल होइन जुत्ता हिँड्नु पर्छ भन्यो नि त ए यही हो ठाउँ नै ए अनि भइहाल्यो त्यहाँदेखि जुत्ता खोलेर पस्लु ल गाइस यही हो है हामी आएको ठाउँ चाहिँ यस्तो दामी छ होइन ल अब यति जङ्गलको बिचमा होइन मयूबाट चाहिँ एकदम नजिक पर्छ गाडीमा